नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपातिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 19 गते बुधबार, माघ शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2022 फेब्रुअरी 2 तारिक। आज सोनाम लोछार। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। जेठ 4 मा स्थानीय चुनाव हुने भएपछि दलहरू आगामी समीकरणबारे चर्चामा। समीकरण कि एक्लै चुनावमा जाने भन्ने बारे बहस। माओवादी र एकीकृत समाजवादी सत्ता गठबन्धनलाई चुनावसम्मै लैजाने पक्षमा भए पनि कांग्रेसलाई एक्लै प्रतिस्पर्धामा जान दबाव। राजदूत नियुक्तिमा मापदण्ड सधैँ बेवास्ता, राजनैतिक निकटता र पहुँचवाला नै मुख्य आधार बन्दै सरकारले निश्चित मापदण्ड तोक्ने र त्यसैलाई अपनाउने थिति अझै बसाल्न सकेन। पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च। पेट्रोल प्रति लिटर 142 तथा डिजल र मट्टीतेल 125 रुपैयाँ पुग्यो। भारतमा नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक। डिजिटल मुद्रा प्रचलनमा ल्याउने घोषणा। नेपालका लागि दिने आर्थिक अनुदान बजेट घट्यो। र तनावपूर्ण दोस्रो मैत्रीपूर्ण फुटबलमा नेपालले मोरिससलाई 1-0 गोलले हरायो। कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले जेठ 4 मा स्थानीय तहको चुनाव गर्न सरकार समक्ष प्रस्ताव गरेपछि दलहरूमा आगामी समीकरण बारे चर्चा शुरू भएको छ। समीकरण गरेर चुनाव लड्ने कि एक्लै प्रतिस्पर्धामा जाने भन्ने बहस शुरू भएको हो। 2074 सालको स्थानीय तह चुनावमा नेपाली कांग्रेस र माओवादी केन्द्र बीच आंशिक समीकरण भएको थियो भने एमाले एक्लै प्रतिस्पर्धामा उत्रिएको थियो। 753 स्थानीय तह मध्ये 297 मा एमाले, 274 मा नेपाली कांग्रेस, 106 मा माओवादी केन्द्र र 76 मा अन्य दलले प्रमुख जितेका थिए। अहिले एमाले र माओवादी केन्द्र विभाजित अवस्थामा छन्। एमालेबाट विभाजित भएर एकीकृत समाजवादी बनेको छ। माओवादी केन्द्रको एउटा समूह एमालेमा समाहित भएको छ। एमाले उपमहासचिव एवं प्रवक्ता प्रदीप गेवाली निर्वाचन आयोग र सरकार बीच हिजो भएको परामर्श बैठकले देशलाई चुनावको दिशातर्फ अग्रसर बनाएको बताउनुहुन्छ। स्थानीय चुनावमा एमाले एक्लैले प्रतिस्पर्धा गर्ने पनि उहाँले बताउनु भएको छ। एमसीसी सम्झौता अघि बढाउने विषयमा अलग नभए एकीकृत समाजवादी र माओवादी केन्द्र भने हालको गठबन्धनलाई चुनावी समीकरणमा परिणत गर्नुपर्ने पक्षमा छन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले गठबन्धनको सुझाव अनुसारै स्थानीय तहको चुनाव जेठमा हुन लागेको र चुनावमा पनि गठबन्धनलाई कायम राख्ने गरी समीकरण हुने बताउनुहुन्छ। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले पनि प्रतिगमन विरूद्धको गठबन्धन चुनावसम्मै लैजाने बताउनु भएको छ। सत्ता गठबन्धनका दुई प्रमुख दल चुनावी समीकरण गरेर जाने मनोविज्ञानमा रहेका बेला गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेस भने यसबारे मौन छ। शेखर कोइराला समूहले स्थानीय र संसदीय चुनावमा पार्टी एक्लै प्रतिस्पर्धामा जानुपर्ने बताएको छ। उसले माघ 11 गते भर्चुअल बैठक गरेर नेतृत्वलाई यसबारे दबाव समेत दिएको थियो। कांग्रेसमा स्थानीय तह र संसदीय चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने दबाव बढ्दो छ। 2 महिना अघि महाधिवेशन सम्पन्न गरेको कांग्रेसमा शक्ति समूहहरूलाई व्यवस्थापन गर्ने चुनौती पनि उत्तिकै छ। निर्वाचन आयोगले कानून संशोधन नै नगरी आउँदो जेठ 4 गते स्थानीय तहको चुनाव गर्न सकिने प्रस्ताव सरकार समक्ष राखेको छ। सरकारले संविधानसँग बाँझिएका कानूनी प्रावधान संशोधन गर्न खोजिरहेका बेला आयोगले 753 वटै स्थानीय तहको चुनाव एकै चरणमा गर्न हिजो प्रस्ताव गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय चुनाव स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा गराउनका लागि तयारीका काम अगाडि बढाउन आग्रह गरेको समेत आयोगले जनाएको छ। निर्वाचन आयोगले स्थानीय चुनावका लागि 12 अर्ब रुपियाँ खर्च हुने अनुमान समेत गरेको छ। एमसीसीका विषयमा भएको अन्योलले देशलाई घाटा हुने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा सम्झौतालाई संसदबाट अविलम्ब पारित गराउन प्रतिबद्ध देखिनु भएको छ। तर सहयात्री माओवादी केन्द्र र एकीकृत समाजवादीले भने सहमति बिना सम्झौता अघि बढे गठबन्धनबाट बाहिरिन सक्ने चेतावनी दिएका छन्। नेपालको हित कसरी हुन्छ भन्नेमा आफू पनि सचेत रहेको तर सहयात्री दलका नेताहरूले नबुझेको भन्दै प्रधानमन्त्री देउवा असन्तुष्ट हुनुहुन्छ। एमसीसी स्वीकार गरे पनि कति आर्थिक सहायता आउँछ भन्ने एउटा कुरा हो, तर सम्झौता अनुमोदन नभए
अमेरिका र चीनको भूराजनीतिक चेपुवामा नेपाल पर्छ। देशलाई यो झमेलाबाट जोगाउन सम्झौता पास गर्नुपर्छ। तपाईहरूले साथ दिनुहोस् भनेर प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ। एक मन्त्रीले भन्नुभयो, अमेरिकी अनुदान फिर्ता भए त्यसको असर विकास साझेदार संस्था तथा राष्ट्रको सहयोगमा पर्छ भन्नेमा प्रधानमन्त्री चिन्तित रहेको उहाँको भनाइ छ। सम्झौता पारित गराउन अवरोध भए सत्ता गठबन्धन टोन्न आफू बाध्य हुने सन्देश पनि प्रधानमन्त्रीले सहयात्री दललाई दिनुभएको छ। गठबन्धन छाड्नु परे पनि यथास्थितिमा एमसीसीको पक्षमा मतदान नगर्ने माओवादी केन्द्र र एकीकृत समाजवादीको अडान छ। यसैबीच अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता बारे कुनै दस्तावेज नलुकाएको एमसीसी नेपालले जनाएको छ। एमसीसी नेपालले विज्ञप्ति निकालेर गोप्य दस्तावेज प्राप्त भएको अर्थ लाग्ने भनाई विभिन्न सञ्चार माध्यममा देखिएकोमा गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको हो। एमसीसी नेपाल हदैसम्म पारदर्शिता अपनाउने संस्था हो र यस संस्थाले सार्वजनिक महत्त्वमा सम्पूर्ण दस्तावेज आफ्ना वेबसाइट तथा अन्य माध्यमबाट जानकारीका लागि सार्वजनिक गर्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, विज्ञप्तिमा एमसीए नेपाल सरकारको जिम्मेवार निकाय भएको र एमसीसी सम्झौता नेपालको आर्थिक हितका लागि नेपाल सरकारबाट कार्यान्वयन गर्न लागि उल्लेख छ। सरकारले राजदूत नियुक्तिमा निश्चित मापदण्ड तोक्ने र त्यसैलाई अपनाउने स्थिति अझै बसाल्न सकेको छैन। हरेक सरकारले राजनीतिक निकटता र पहुँचलाई राजदूत नियुक्तिको मुख्य आधार बनाउँदै आएका छन्। 1.5 दशक यता नियुक्त राजदूतहरूमा सत्तारूढ दलका नेता र कार्यकर्ताको सूची लामो देखिन्छ। शेरबहादुर देउवा सरकारले भारत, अमेरिका र बेलायतका लागि राजदूतमा हालै गरेको सिफारिसको प्रशंसा भए पनि बाँकी नियुक्तिमा विश्वस्त हुन सकिने अवस्था नरहेको कूटनीतिज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार देउवाले विगतमा कार्यकर्तालाई नै केन्द्रमा राखेर राजदूतमा सिफारिस गरेको नजिर छ। केपी शर्मा ओली सरकारले गएको जेठमा 11 देशमा राजदूत नियुक्तिका लागि सिफारिस गर्दा कूटनीतिक वृत्तमा ठूलो आलोचना भएको थियो। राजदूत मुलुकको ऐना हो, अन्तर्राष्ट्रिय क्षेत्रमा दखल हुनुपर्छ र जहाँ गए पनि देशको चाहना अनुसार काम गर्नुपर्छ। तर राजदूत नियुक्तिमा मापदण्ड सधैँ बेवास्ता हुने गरेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। पेट्रोलको मूल्य अहिलेसम्म उच्च भएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलमा हिजो प्रति लिटर 3-3 रुपैयाँ बढाएको छ। अब प्रति लिटर पेट्रोल 142, डिजल र मट्टीतेल 125 रुपैयाँ पुगेको छ। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ सूची अनुसार भन्दै निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। 2070 साल फागुन 30मा पेट्रोल प्रति लिटर 140 रुपैयाँ पुगेको थियो, तर त्यसपछि मूल्य घटेर 2073 साउनमा प्रति लिटर 97 रुपैयाँसम्म भएको थियो। मूल्यमा पुनः उतार चढाव हुँदै 2076 चैतमा प्रति लिटर 96 रुपैयाँ पुगेको थियो। त्यसयता बढ्न थालेको मूल्य उपभोक्तालाई राहत हुने गरी घटेको छैन। पेट्रोल मात्र नभई डिजल र मट्टीतेलको मूल्य पनि अहिलेसम्मकै उच्च हो। कच्चा तेलको मूल्यसँगै डलर पनि बलियो भएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायले भन्नुभयो, यो कारणले मूल्य निरन्तर बढेको हो। निगम मूल्य बढाउन बाध्य छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल प्रति ब्यारेल $90 पुगेकाले यहाँ पनि मूल्य बढेको उहाँले बताउनुभयो। यद्यपि मूल्य बढ्नुको प्रमुख कारण कच्चा तेल मात्रै नभई डलरको विनिमय दर रहेको निगमले जनाएको छ। काया कैरनमा कोरोना क्याप्सुल सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले जेठ 4 मा स्थानीय चुनाव हुने भएपछि दलहरूमा आगामी समीकरणबारे चर्चा, समीकरण कि एक्लै चुनावमा जाने भन्ने बारे बहस सुरु, गठबन्धन भत्किए पनि एमसीसी अघि बढाउन प्रधानमन्त्री देउवा प्रतिबद्ध, राजदूत नियुक्तिमा मापदण्ड सधैँ बेवास्ता, पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। माघ 6 मा 12,338 जनामा कोरोना संक्रमण पुष्टि भएपछि जनमानसमा निकै त्रास फैलिएको थियो। त्यस दिन अहिलेसम्मकै उच्च दैनिक संक्रमण रेकर्ड भयो। ओमिक्रोन भेरिएन्टको तीव्र फैलावटका कारण खोप लगाएका वयस्क समेत संक्रमित भइरहेका थिए। अवस्था भयावह हुने चिन्तामा विज्ञहरू थिए, तर साता यता स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्दा संक्रमितको संख्या घट्दो देखिन्छ। निको हुनेको संख्या पनि दैनिक 8,000 हाराहारी छ। संक्रामक रोग विशेषज्ञ जनक कोइरालाले पछिल्लो ट्रेन्ड हेर्दा संक्रमण घटिरहेको बताउनुभयो।
ज्यान गुमाउने भने अझै बढ्न सक्ने उहाँको भनाइ छ। विज्ञहरूले तेस्रो लहरको अवधि दूर तर निकै छोटो देखिएको बताएका छन्। अब संक्रमणको ग्राफ माथि उक्लिने सम्भावना नरहेको उनीहरूको भनाइ छ। यसैबीच पछिल्लो 24 घण्टामा कोरोनाबाट संक्रमित हुनेभन्दा निको हुनेको संख्या धेरै छ। यो अवधिमा 17,674 परीक्षण गर्दा 5,583 जनामा संक्रमण पुष्टि भएको छ भने 8,267 जना निको भएका छन्। संक्रमणकै कारण 9 जनाले ज्यान गुमाएका स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2, क्याप्सुल नम्बर 168। कोरोना क्याप्सुलमा आजको विषय कोरोनाको संक्रमण रोक्न लागू गरिएका नियमहरूको नियति, व्यवहारिकता र आलोचना। आजको क्याप्सुलमा समावेश मात्रा 3। कोरोना क्याप्सुलमा आजका पाहुना ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय। कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिन थालेपछि काठमाडौँ उपत्यकाभित्र चल्ने गाडीमा जोर बिजोरको नियम फेरि सुरु भयो। जोर गते जोर नम्बरका गाडी र बिजोर गते बिजोर नम्बरका गाडी चल्न थालेपछि गाडीको संख्या घट्यो। सडक त सुनसान भए तर मान्छेको भिडले सीमित रहेका बस, माइक्रो तथा टेम्पोहरू खचाखच हुन थाले। भिड कम गर्न लागू भएको जोर बिजोरले कोरोना घटाउन होइन बढाउन सहयोग पुगेको तर्क बलियो हुँदै गयो। व्यापक आलोचनापछि गएको आइतबारदेखि काठमाडौँ उपत्यकामा बस, माइक्रो र टेम्पोमा जोर बिजोर हटेको छ। तर थोरै मान्छे बस्ने ट्याक्सी, कार तथा मोटरसाइकलमा अझै पनि जोर बिजोर कायमै छ। भिडभाड हुने गाडीलाई खोल्ने र नहुनेलाई रोक्ने सरकारी निर्णयपछि धेरैले प्रश्न गरेका छन्, यो निर्णय ट्राफिक व्यवस्थापनका लागि गरिएको हो कि कोरोना रोकथामका लागि? सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। यो कोरोनाको व्यवस्थापनकै लागि हो। पछिल्लो समयमा काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयबाट एकीकृत रूपमा एउटै किसिमको आदेश जारी भएको छ र त्यसको मुख्य 3वटा चाहिँ थ्रस्ट रहेको छ। पहिलो चाहिँ जनस्वास्थ्यको मापदण्ड पालना गराउने, दोस्रो खोप अभियानलाई प्रभावकारी गराउने र तेस्रो चाहिँ मानिसहरूको भिडभाडलाई नियन्त्रण गर्ने। कोभिडको संक्रमण दर र खतरा बढ्दै गएपछि यसको चाहिँ स्ट्रिक्ट थप बनाउँदै गइएको र अहिले चाहिँ केही लुज गर्दै गएको अवस्था छ र अब निजी र ट्याक्सीमा मात्र चाहिँ बाँकी छ। यो कोरोना महामारी रोक्न सरकारले गरेका निषेधाज्ञा, लकडाउन र जोर बिजोर जस्ता नियन्त्रणका उपायहरूको आलोचना भएपछि सरकारले यस्ता निर्णयहरू कि त फिर्ता गरेको छ कि त सच्याएको छ। अहिले पनि आलोचनापछि भिडभाड हुने सार्वजनिक गाडीमा जोर बिजोर हटेको छ र भिडभाड नहुने गाडीमा जोर बिजोर प्रणाली लागू गर्दा आलोचना अरू बढेको छ। आलोचना बढेपछि कार, मोटरसाइकल र ट्याक्सीमा लागेको जोर बिजोर प्रणाली पनि हट्छ कि त? सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। तपाईले भन्नुभयो यो एकदम ग्रहणयोग्य सुझाव छ, समीक्षा योग्य सुझाव छ। समग्रतामा सार्वजनिक स्थलहरूमा लगायत चाहिँ अन्य स्थलहरूमा पनि मानिसहरूको भिडभाड चाहिँ नियन्त्रण होस् र अत्यावश्यक नपरे मानिस घरबाट बाहिर ननिस्कियोस् भन्ने उद्देश्यका साथ यस्ता मेजरहरू लिने गरिन्छन्। आफैमा कोभिड-19 हामीले पहिला प्रक्षेपण गरेर आएको महामारी होइन। त्यसैले यस्ता मेजरहरूको प्रभावकारिताको विश्लेषण गरेर पुनः समीक्षा सहित त्यसलाई निरन्तरता दिने या अर्को कुनै मेजर लिने भन्ने विधिहरू पनि अवलम्बन हुन्छन्। यसको समीक्षा हुन्छ र हेल्थ एक्सपर्ट सहितको सुझावमा यसलाई निरन्तरता दिने या अरू चाहिँ मेजरहरू अवलम्बन गर्ने भन्ने कुरामा हामी छिट्टै निष्कर्षमा पुग्छौँ। कोरोना नियन्त्रण गर्न लागू गरिएका कतिपय नियम अव्यावहारिक मात्र छैनन्, अनौठा पनि छन्। त्यसैको एउटा उदाहरण हो सिनेमा हलमा गएर सिनेमा हेर्न नपाइने तर रङ्गशालामा गएर खेल्न र खेल हेर्न पाइने नियम। दर्शकले रङ्गशालामा गएर खेल हेर्न पाउने तर हलमा गएर सिनेमा हेर्न नपाइने कारण चाहिँ के होला त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा। त्यो आदेशमा अन्तर्राष्ट्रिय स्तरको र पूर्व निर्धारित भइसकेको कार्यक्रम छ भने 0 दर्शक अथवा न्यून दर्शकमा त्यस्तो कार्यक्रम सञ्चालन गर्न सम्बन्धित जिल्ला प्रशासनले स्वीकृति दिन सक्ने भन्ने एउटा बुँदा रहेको छ। त्यसैको विश्लेषणको आधारमा काठमाडौँ जिल्ला प्रशासनले
त्यो अनुमति दिएको हुनुपर्छ। कोरोनाको संक्रमण रोक्न लागू गरिएका नियमहरूको नियति, व्यवहारिकता र आलोचनाबारे जनजनका मनमा उठेका जिज्ञासा र तिनको जवाफका मात्राहरूको लागि ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायलाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। घडियाल गोहीको संख्या बढाउन प्रजनन केन्द्र चितवनमा काम गर्नेका लागि भाले गोही समस्या भएको छ। दुर्लभ जलचर घडियालको भाडे कम जन्मने हुँदा यसले संख्यामा वृद्धिमा पनि असर गरेको विज्ञहरूको निष्कर्ष छ। घडियाल विज्ञ वेदबहादुर खड्का घडियाल भालेको जन्म नै दुर्लभ हुने बताउनुहुन्छ। घडियाल भालेको जन्म नै दुर्लभ छ। उहाँले भन्नुभयो, पोथीको तुलनामा भाले कम जन्मिँदा भालेको अभाव हुने गर्छ। भाले नभएकै कारण गोहीका अण्डा नै बतासे अर्थात् बच्चा जन्माउन नसक्ने हुने गरेको पनि उहाँले बताउनुभयो। भाले नलागेका अण्डा बतासे हुन्छन्, त्यसबाट बच्चा कोरल्न सकिँदैन, विज्ञ खड्काले भन्नुभयो। भाले अभावमा अघिल्लो वर्ष घडियाल प्रजनन केन्द्रमै 300 अण्डा बतासे भएर फाल्नु परेको थियो। भाले नहुँदा संकटमा घडियाल शीर्षकको यो खबर आजको गोरखापत्र दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। स्थानीय तहको चुनाव बारे ट्विटरमा निर्मल दाहाल लेख्नुहुन्छ, चुनाव समयमै भएर भयंकर देश विकास होला भन्ने त फिटिक्कै लागेको होइन, तर पनि सुस्ताएको अर्थतन्त्र केही चलायमान हुने थियो कि भन्ने मात्रै हो। ट्विटरमै विपिन सापकोटा लेख्नुहुन्छ, स्थानीय तहको चुनाव हुने भएछ, अब नेताहरू नागरिकको घर दैलोमा पुगेर आश्वासन बाँड्ने काम पनि सुरु हुन्छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रमुख जिल्ला अधिकारीहरू र प्रहरी प्रमुखलाई फोन गरेर हिमाली क्षेत्रमा हिमपात र तराईमा शीतलहरका कारण समस्यामा परेकाहरूलाई सहयोग गर्न निर्देशन दिनुभएको बारे रौतहटको मलापुर नगरपालिका वडा नम्बर 1 का शम्भु यादव लेख्नुहुन्छ, अहिले पनि तराईमा शीतलहरका कारण समस्या बढिरहेको छ, पीडितहरूले सहयोग पाउनु पर्यो अनि गृहमन्त्रीज्यूको यस्तो सक्रियता कायम रहोस् र त्यसको नतिजा निस्कियोस्। भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको भनेर प्रधानमन्त्री शेरबहादुर देउबाको भनाइबारे एम बराइली उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, प्रतिबद्धता मात्रै त हो नि, नियन्त्रण कहिल्यै हुने होइन। सरकारमा आएपछि प्रतिबद्धता चाहिँ सबैले गर्दा रहेछन् भन्ने बुझियो। अनि फेसबुकमा कविराज नाम राखेका साथी लेख्नुहुन्छ, जे कुरा पनि लागू हुने भनेको सोझा साझाहरूका लागि मात्रै त हो नि, अरूको भ्रष्टाचार त आम्दानीमा परिणत भइहाल्छ नि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। भारतले नयाँ आर्थिक वर्ष सन् 2022-23 लागि 394 खर्ब 49 अर्ब भारतीय रूपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले हिजो लोकसभामा बजेट भाषण प्रस्तुत गर्दै विभिन्न योजना तथा कार्यक्रम सार्वजनिक गर्नुभएको छ। सार्वजनिक गरिएका योजना तथा कार्यक्रमबाट भारतको अर्थतन्त्र बलियो हुने र आगामी 25 वर्षका लागि आधार तय हुने उहाँको दावी छ। बजेटमा भौतिक संरचना निर्माणमा जोड़ दिएको छ। अघिल्लो वर्ष सन् 2021-22 का लागि नेपालका लागि 9 अर्ब 92 करोड़ रुपियाँ छुट्याइएकोमा यस वर्षका लागि 7 अर्ब 50 करोड़ भारतीय रूपियाँ मात्रै छुट्याइएको छ। यस वर्ष भारतले सबैभन्दा धेरै भुटानलाई 22 अर्ब 66 करोड़ रुपियाँ दिने भएको छ। भारतको केन्द्रीय बैंकले सन् 2022-23 मा डिजिटल मुद्रा ल्याउने बजेटमा उल्लेख गरेको छ। त्यसैगरी किसानलाई खेतीमा सहयोग गर्नका लागि ड्रोन प्रयोग गर्ने पनि अर्थमन्त्री सीतारमणले घोषणा गर्नुभएको छ। अब खेल खबर। नेपालले मोरिसससँगको दोस्रो मैत्रीपूर्ण फुटबल 1-0 गोलले जितेको छ।
हिजो दशरथ रङ्गशालामा भएको खेलमा नेपालले पाहुना टोली मरिससलाई हराएको हो। नेपालका लागि खेलको 10औं मिनेटमा सुजल श्रेष्ठले गरेको गोल नै निर्णायक बन्यो। लगत्तै मरिससले पाएको पेनाल्टी गोलकिपर किरण चेम्जुङले जोगाएका थिए। चेम्जुङ प्लेयर अफ द म्याच चुनिएका छन्। खेलको दोस्रो हाफपछि अन्तिमसम्म नै खेल तनावपूर्ण रह्यो। दुवै टोलीका गरी 3 जना खेलाडीले रेड कार्ड पाए। खेलको 80औं मिनेटमा मरिसस र नेपाल 10 खेलाडीमा सीमित भयो। मरिससका एन्ड्रियन बोटलरले 2 पहेँलो कार्डसहित रातो कार्ड प्राप्त गरे। यस्तै नेपालका पूजन उपरकोटी पनि रातो कार्ड पाउँदै मैदानबाट बाहिरिए। तनावका बीच मैदान छिरेका नेपालका सहायक प्रशिक्षक विकास मल्ललाई पनि रेफ्री नवीन्द्र महर्जनले रातो कार्ड देखाएका थिए। खेलको 84औं मिनेटमा मरिसस 9 खेलाडीमा समेटियो। नेपालका गौतम श्रेष्ठलाई फल गरेपछि मरिससका इमानुएल फुलचुन्ड रातो कार्ड पाउँदै मैदानबाट बाहिरिए। नेपालले मरिसससँग गएको शनिबार भएको पहिलो मैत्रीपूर्ण खेल पनि 1-0 ले जितेको थियो। अब केही खबर संक्षेपमा। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार अर्थात नयाँ वर्ष आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मञ्जुश्री पात्र अनुसार आजदेखि 2858 वर्ष शुरू हुन्छ। आजदेखि गाई वर्ष पूरा गरी बाघ वर्ष प्रवेश हुन्छ। सोनाम लोछारका अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। हाँस प्रजातिको बैकाल गैरी चरा जगदीशपुर तालमा पहिलो पटक देखिएको छ। पंक्षी अवलोकनका क्रममा चराविदहरू रमेश चौधरी तथा पोल्यान्डका माकिज कोट्लारस्कीले गएको हप्ता हाँसको यो प्रजाति देख्नु भएको हो। यो फिरन्ते चरा तस्बिरसहित जगदीशपुरमा पहिलो पटक अभिलेखीकरण गरिएको छ। जगदीशपुरमा बैकाल गैरी शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। दार्चुला र भारतको धारचुला जोड्ने महाकाली नदीमाथि पहिलो मोटरेबल पुल निर्माण गर्न नेपाल र भारतबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले हिजो भौतिक मन्त्री रेणुकुमारी यादवको उपस्थितिमा समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। काया कैरनमा अब पालो उखानको। भोजन पछि मात्रै भजन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। जेठ 4 मा स्थानीय चुनाव हुने भएपछि दलहरूमा आगामी समीकरणबारे चर्चा। समीकरण कि एक्लै चुनावमा जाने भन्ने बारे बहस। माओवादी र एकीकृत समाजवादी सत्ता गठबन्धनलाई चुनावसम्म लैजाने पक्षमा भए पनि कांग्रेसलाई एक्लै प्रतिस्पर्धामा जान दबाव। राजदूत नियुक्तिमा मापदण्ड सधैँ व्यवस्था। राजनीतिक निकटता र पहुँचवाला नै मुख्य आधार बन्दै सरकारले निश्चित मापदण्ड तोक्ने र त्यसैलाई अपनाउने स्थिति अझै बसाल्न सकेन। पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च। पेट्रोल प्रति लिटर 142 तथा डिजल र मट्टीतेल 125 रुपैयाँ पुग्यो। भारतमा नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक। डिजिटल मुद्रा प्रचलनमा ल्याउने घोषणा। नेपालका लागि दिने अनुदान घट्यो। र तनावपूर्ण दोस्रो मैत्रीपूर्ण फुटबलमा नेपालले मरिससलाई 1-0 गोलले हरायो। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा एउटा सरकारी कार्यालय छ। एकजना सरकारी कर्मचारी नेपालमा भ्रष्टाचार उस्तै शीर्षकको खबर छापिएको पत्रिका बोकेर हाकिम भए सामु पुगेका छन्। अनि भ्रष्टाचारको खबर देखेपछि कार्यालयका हाकिम जस्ता देखिने व्यक्ति ती व्यक्तिलाई भन्दैछन्, भ्रष्टाचार भन्या त नेता, कार्यकर्ता, अख्तियार, कर्मचारी, व्यापारी सबैको समृद्धिको आधार नै हो नि। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरीको ख्याल राख्न नबिर्सौं। नमस्कार।